नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। कार्यसूचीमा सहमति नजुटेपछि आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएर भोलि दिउँसो 1 बजे बस्ने तय भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुहुने र कार्यसूचीको दोस्रो नम्बरमा एमसीसी अनुदान सहायता सम्झौतामाथि छलफल हुने उल्लेख गरिएको छ। आजको समाचारमा बेमौसमी वर्षाले धानबालीमा पुर्याएको क्षति बापत सरकारले किसानलाई 85 करोड बढी क्षतिपूर्ति उपलब्ध गराएको प्रसङ्ग र रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गएको युक्रेन प्रहरीको भनाइ सम्बन्धी खबर। तर सुरुमा प्रमुख समाचार। कार्यसूचीमा सहमति नजुटेपछि आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने। दाङमा अपाङ्गता भएका व्यक्तिहरूलाई उद्योगमा सहभागी गराई स्थानीय सरकारले सिप सिकाउँदै आत्मनिर्भर बनाउने उद्देश्य। बेमौसमी वर्षाले धानबालीमा पुर्याएको क्षति बापत सरकारद्वारा किसानलाई 85 करोड बढी क्षतिपूर्ति प्रदान। पुनरावलोकनपछि क्षतिको रकम घट्यो। रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गएको युक्रेन प्रहरीको भनाई। दुवै देशलाई संयम रहन संयुक्त राष्ट्र सुरक्षा परिषदको भल सुझाव। र टी20 विश्वकप ग्लोबल छनौट एमा नेपाल तेस्रो स्थानमा। ओमान 9 विकेटले नेपालसँग पराजित। समाचार अब विस्तारमा। शुक्रबारको प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले शुक्रबारको बैठकको सम्भावित कार्यसूची सार्वजनिक गर्नुभएको हो। शुक्रबार दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवक्ताको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। देउवाले महाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुहुने भएको छ। सम्भावित कार्यसूचीको दोस्रो नम्बरमा अमेरिकी सहयोगको निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सहायता सम्झौतामाथि छलफल हुने उल्लेख गरिएको छ। उक्त प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको आग्रहमा बिहिबारको लागि तोकिएको बैठक शुक्रबार दिउँसो 1 बजेका लागि सारिएको हो। प्रतिनिधि सभा बैठक स्थगित भएपछि बानेश्वरमा प्रधानमन्त्री देउवा र एमालेका नेताहरूसँग छलफल भएको छ। संघीयतापछि स्थानीय तहको पहिलो कार्यकाल सकिँदैछ। यो पहिलो कार्यकालले तपाईँको क्षेत्रमा आएको समग्र परिवर्तनलाई कसरी हेर्नु भएको छ भनेर आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। खाली नारामा मात्र सीमित जुन घोषणा भए ती नारामा मात्र सीमित भए जस्तो लाग्छ मलाई। जनताले सोचेअनुसार के भए जस्तो लाग्दैन। संविधानअनुसारको काम चाहिँ उहाँहरूले गर्नुभएकै छ। कुनै ठाउँमा बहुमत छ, कुनै ठाउँमा अल्पमत छ। मलाई लाग्छ जनताले विश्वास गरेर जनप्रतिनिधि बनाइसकेपछि हर्षक उहाँले जनताका पक्षमा काम गरेको हुनुपर्छ भन्ने हामीले बुझेका छौँ। र कोही ठाउँमा असन्तुष्टि होला, त्यो अब कसैले पाएको छैन होला, कसैको व्यक्तिगत कुरा होला। तर समग्रमा यसो बुझ्दा जनताका पक्षमा नै जनप्रतिनिधिले काम गरेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। यो हाम्रो स्थानीय तहका जनताहरूका लागि यो स्थानीय तहले जति गर्नु सक्नुपर्ने थियो गर्न सकेन होला, तर राम्रै गर्यो। स्थानीय तह हुनु जनताहरूका लागि राम्रै हो। रोड नपुगेका ठाउँमा रोड पुर्यायो। त्यो धुले रोड भए पनि त्यो त सकारात्मक पक्ष हो। त्यसबाहेक 5 वर्षमा जे स्थानीय सरकारले गर्नुपर्ने थियो त्यो केही पनि गरेन उनीहरूले। यहाँको जनप्रतिनिधिज्यूहरूले धेरै जसो राम्रो कामहरू पनि गरेको छन्, नगरेको होइन। र खास गरेर अब जनताको आवश्यकता भन्दा पनि विलासितातिर कदाचित ध्यान गएको हो कि उचित बजेट चाहिँ सबै आएकै हो, काम भएकै हो। अब केही कुरा उनीहरूले राम्ररी मिलाउन नसके पनि हुनसक्छ। कुनै ठाउँमा जुन चिजको जरुरत छ त्यो चिजलाई अगाडि गरिदिए भने त्यो उनीहरूले सडकमा मात्रै जोड गरेर देखियो।
दाङमा अपाङ्गता भएका व्यक्तिहरू उद्यममा सहभागी हुन थालेका छन्। स्थानीय सरकारले अपाङ्गता भएका व्यक्तिलाई उद्यममा सहभागी गराउने उद्देश्यले सिप हस्तान्तरण गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरेका छन्, जसले गर्दा अपाङ्गता भएका व्यक्ति हस्तकला सम्बन्धी उद्यममा संलग्न हुन थालेका हुन्। लमे नगरपालिका वडा नम्बर 3 निवासी कुन्ता खनालको एउटा हात छैन, जसले गर्दा उहाँले अपाङ्गताको जीवन बिताउनु परेको छ। अपाङ्गता हुँदा घर परिवारदेखि समाजबाट हेलोहोचो सहनु परेको अनुभव उहाँसँग छ। तर अब उहाँले घरमै बसेर उद्यम गर्न सक्ने गरी सिप सिक्न थाल्नु भएको छ। अगरबत्ती बनाउने तालिम लिएपछि उद्यम गर्ने योजना रहेको उहाँले बताउनुभयो। यो अगरबत्तीबाट अलिअलि हामीलाई फाइदा होला, दिन कटाउन सजिलो होला भनेर हामीले यो तालिम सञ्चालन गरेका हौँ। लमे नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई उद्यममा जोड्ने उद्देश्यले हस्तकला सम्बन्धी सिप हस्तान्तरण गर्न थालेको छ, जस अन्तर्गत नगरका अपाङ्गता भएका व्यक्तिलाई अगरबत्ती बनाउने तालिम सञ्चालन गरिएको हो। अपाङ्गता भएका व्यक्तिको उद्यमशीलता विकास गर्ने उद्देश्यले सिप हस्तान्तरण अभियान चलाइएको नगर अपाङ्ग सञ्जालका अध्यक्ष वेदनिधि तालले बताउनुभयो। अपाङ्गता भएका मान्छेहरू घरमै बस्नुपर्ने, अर्काको सहारामा बाँच्नुपर्ने एउटा परिवारको बोझको रूपमा बस्नुपर्ने अवस्थामा अहिले यो कार्यक्रमले अब मान्छे चाहिँ के अरे स्वरोजगार हुने र यसले चाहिँ के अरे स्वरोजगार हुने राम्रो अवसर प्रदान गरेको छ। हातले काम गर्न सक्ने तर शारीरिक रूपमा अशक्त भएकाहरूलाई लक्षित गरिएको छ। अगरबत्ती सजिलैसँग बनाउन सक्ने भएकाले यस प्रकारको तालिम आयोजना गरिएको हो। सृजनशील अपाङ्ग मैत्री संस्थाको आयोजनामा सिप हस्तान्तरण गर्न थालिएको र भविष्यमा अपाङ्गता भएका व्यक्तिहरूको लागि थप आय आर्जनका कार्यक्रम जरुरी पर्ने संस्थाका सदस्य केशर सापकोटाले बताउनुभयो। टिन्का बनाउने मेसिन, यो मसला मोल्ने मेसिन, प्याकिङ गर्ने मेसिन र ब्रान्डेड गर्ने प्याकिङ गर्ने मेसिनको हामीलाई अत्यन्तै आवश्यकता छ। अहिले नगरपालिकाले 7 लाख विनियोजन गरेर तालिमको सुरुवात गर्यो र यसलाई बजारीकरण गर्ने, यी सामानहरू यो अपाङ्गहरूले बनाएका हस्तकलाहरूलाई राख्ने ठाउँको व्यवस्था र यो थप मेसिन औजारको व्यवस्था भएमा हामीले यसलाई उद्योगको रूपमा सञ्चालन गरी अपाङ्गहरूलाई अहिलेको पीडालाई समाधान गरी आय आर्जनको बाटोतिर लान सक्ने अपेक्षा चाहिँ छ। अपाङ्गता भएका व्यक्ति उद्यमशीलमा जोड्न स्थानीय सरकारले आवश्यकताको आधारमा कार्यक्रम बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
बेमौसमी वर्षाले धान बालीमा पुर्याएको क्षति बापत सरकारले किसानलाई 85 करोड बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। गत असोज 31 गतेदेखि देशका विभिन्न ठाउँमा परेको बेमौसमी वर्षाले धान बालीमा क्षति पुर्याएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले धान बालीमा क्षति पुगेका किसानका लागि राहत उपलब्ध गराउनको लागि अर्थ मन्त्रालयसँग 1 अर्ब रकम माग गरेको थियो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार प्रारम्भिक तथ्याङ्क अनुसार 5 अर्ब बढी रकमको माग भएको थियो, तर पछि पुनरावलोकन भए पश्चात भने रकम घटाइएको उहाँको भनाइ रहेको छ। यता गृह मन्त्रालयले बेमौसमी वर्षाले धान बालीमा पुर्याएको क्षति बापतको 85 करोड 3 लाख रुपियाँ किसानलाई उपलब्ध गराएको जनाएको छ। मन्त्रालयका रकम निकासा शाखा प्रमुख शिवराम पोखरेलका अनुसार 30 जिल्लामा उक्त रकम पठाइएको छ। पुनरावलोकन भएपछि 2 अर्ब 28 करोड रुपियाँ उपलब्ध गराउनु पर्ने देखिएको पोखरेलको भनाइ छ। राहत बापतको सबैभन्दा बढी रकम कञ्चनपुर जिल्लामा पुगेको छ, जहाँ 10 करोड रकम निकासा भएको छ। यस्तै रसुवा जिल्लामा सबैभन्दा कम 5 लाख रुपियाँ पुगेको छ। असोज अन्तिम साता आएको बेमौसमी बाढीका कारण भत्किएको कञ्चनपुरको महाकाली पुल क्षेत्रको 6 लेनको पहुँच मार्ग पुनर्निर्माणको काम हुन सकेको छैन, जसले गर्दा यो वर्ष महाकाली नदी गाउँमा पस्ने खतरा बढेको छ। असोज अन्तिम साता आएको बेमौसमी बाढीका कारण भत्केको महाकाली पुल क्षेत्रको 6 लेनको पहुँच मार्ग पुनर्निर्माणको काम हुन नसक्दा यो वर्ष महाकाली नदी गाउँ पस्ने खतरा बढेको छ। महाकालीले बगाएको झन्डै 5 महिना बितिसक्दा पनि भाइरल रोडको नामले परिचित महाकाली 4 लेनको पुल जोड्ने पहुँच मार्ग पुनर्निर्माण ढिलाइ भइसकेको छ। वर्षातको केही समय मात्र बाँकी रहेको अवस्थामा सुरु भएको पुनर्निर्माणको काम कछुवा गतिमा बढेका कारण वर्षातसम्म सम्पन्न हुन कठिन रहेको स्थानीय बासिन्दाको भनाइ रहेको छ। भीमदत्त नगरपालिका र पुल निर्माण आयोजना ठेकेदार कम्पनी कुमार CFEC जोइन्ट भेन्चर बीचको रोयल्टी विवादका कारण राष्ट्रिय गौरव प्रायोजना महाकाली पुल निर्माण कार्य थप सङ्कटमा परेको छ। नगरपालिकालाई तिर्नुपर्ने 16 करोड 41 लाख राजस्व समेत ठेकेदार कम्पनीले नतिरेको र पुल क्षेत्रको 500 मिटर र 1500 मिटरको संरक्षित क्षेत्रमा जबरजस्ती अवैध उत्खनन गरेको भन्दै नगरपालिकाले ठेकेदार कम्पनी र उत्खनन रोक्न जिल्ला प्रहरी कार्यालय पत्रचार गरेको छ। पटक पटक ताकेता गर्दा पनि निर्माण कम्पनीले राजस्व नतिरेको भन्दै नगर प्रवक्ता हिमाल चन्दले अवैध उत्खनन गर्न नहुने र नियमपूर्वक तिर्नुपर्ने राजस्व नगरपालिकालाई तिर्नुपर्ने बताउनु भएको छ। महालेखा परीक्षकले गत विगतको जुन अब बेरोजु रकम रोयल्टी तिर्न बाँकी देखाइदिएको छ, अब त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ, अब बेरोजु असुल पोर गर्ने यता गरेका छौँ। अब त्यो अवैध रूपमा कसैले पनि उत्खनन नगर्ने भन्ने किसिमको हामीले चाहिँ पत्र काटेका छौँ। प्रमुख जिल्ला अधिकारीकै संलग्नतामा अवैध उत्खनन भएको आरोप लागे पनि प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले भने नगरपालिकाको अधिकार क्षेत्र भएको भन्दै यसबारे केही बोल्न चाहेनन्। भत्केको सडक पुनर्निर्माण छिटो गर्नुपर्ने भने आफ्नो जोड रहेको उहाँको भनाइ रहेको छ। ठेकेदारको लापरवाही र गुणस्तरहीन काम भएका कारण गत वर्ष पहुँच मार्ग भत्कियो भन्दै स्थानीय बासिन्दाहरूले भने यो वर्ष पनि हतारमा महाकालीको गिटी बालुवा बिछाएर कन्भेक्सन नगरी मापदण्ड विपरीत नै काम हुने आशंका गरेका छन्। पुनर्निर्माण ढिलाइ हुँदा आफूहरूको खरखेत बग्ने भइरहेको भन्दै कामको गुणस्तरमा समेत महाकाली पुल आयोजनाले ध्यान दिनुपर्ने उहाँहरूको भनाइ रहेको छ। यसमा चाहिँ यो पुल आयोजना र यो कुमार निर्माण सेवाको चाहिँ यसमा यो बाढी ल्याउने मुख्य चाहिँ यिनीहरूको कारण नै हो। पैसा अब आज बनाउनु पर्यो त, नबनाएर कसरी हुने हो त? अब यसरी हामीलाई त डर लागिरहेको छ। राम्रो काम हुनु पर्यो, निर्माण बलियो बनाउनु पर्यो, नोक्सान नहो। महाकाली पुल आयोजनाका सब इन्जिनियर दुर्गा दत्त अवस्थीले पहुँच मार्ग गुणस्तर नै बन्ने र फेरि बग्ने अवस्था नहुने बताउनु भएको छ। जुन हाम्रो बगेका जुन स्परहरू छन् त्यो स्परलाई पनि हामी मर्मत कार्य अगाडि बढाइसकेको छ र जुन स्परलाई चाहिँ हाम्रो माथिल्लो लेभलले हामीलाई निर्देशन दिए बमोजिम जुन स्परलाई चाहिँ इन्लार्ज गर्नुपर्ने हो, बढाउनु पर्ने हो, त्यसको लागि पनि काठमाडौँमा हाम्रो चाहिँ कुरा भइरहेछ। रोयल्टीको विषय भने भीमदत्त नगरपालिकाको रहेको उहाँको भनाइ रहेको छ। रोयल्टी विवाद अदालतसम्म पुगेको भए पनि अझै निरूपण हुन सकेको छैन। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
भारतको बहराइच श्रावस्ती लगायतका सीमावर्ती जिल्लामा फागुन 15 गते विधानसभाको निर्वाचन हुने हुँदा नेपाल भारत जमुना सीमानाका 60 घण्टाको लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। बाँकीसँग जोडिएका सिमाना पारीका जिल्लाहरूमा विधानसभाको निर्वाचन आइतबार हुने भएको हुँदा भोलि बेलुकी 6 बजेबाट फागुन 16 गते सोमबार बिहान 6 बजेसम्मको लागि सिमाना पूर्ण रूपमा बन्द गरिने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख मिन बहादुर विष्टका अनुसार दुवै देशका सीमा सुरक्षा पदाधिकारी बीच भएको सहमति बमोजिम सिमानामा 60 घण्टासम्म सवारी साधन र पैदल यात्रु आवाजातमा पूर्ण रोक लगाइने भएको छ। उहाँले आपतकालीन सेवा बाहेक अन्य कुनै पनि सवारी साधन र पैदल यात्रुलाई समेत आवागमनको छुट नहुने हुँदा सर्वसाधारणले सोही बमोजिम गर्नुपर्ने बताउनुभयो। भारतीय क्षेत्रमा पनि सोही प्रकारको सूचना भारतीय सुरक्षा कर्मीहरूले सार्वजनिक गरेका छन्। सीमापारी भारतको रूपैडिहा थानाका अनुसार निर्वाचन आयोगको निर्देशन बमोजिम 60 घण्टाको लागि सीमाना कडा रूपमा बन्द गरिने भएको हो। दुवै देशका सुरक्षा अधिकारीहरूले आफ्नो देशका नागरिकलाई सो बारेमा अग्रिम जानकारी दिने उद्देश्यले विभिन्न माध्यमबाट गरिरहेकाले सिमानामा कुनै समस्या नहुने पनि दुवै देशका सुरक्षा अधिकारीले बताएका छन्। सिमानाको मुख्य नाका बाहेक अन्य साइड नाकाहरूमा पनि सुरक्षाकर्मीहरू तैनात गरिएको भारतीय प्रहरीले जनाएको छ। बुढीगङ्गा नगरपालिका 9 जुवापानीमा रहेको दुधिर आधारभूत विद्यालयमा रहेका 40 जना विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरिएको छ। विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर संस्थाले 25 जना छनौट गरेर पठाएको थियो। संस्थाले त्यही अनुसार सहयोग गरेको जनाएको छ। अन्य 15 जना पनि शैक्षिक सामग्री किन्न सक्ने नभएका कारण आर्थिक अवस्था कमजोर भएकाले विद्यालयको तर्फबाट सहयोग गरेको विद्यालयले जनाएको छ। विद्यालयमा 206 जना विद्यार्थी अध्ययनरत भए पनि अहिले 40 जनालाई मात्र वितरण गरिएको हो। कक्षा 1 देखि 8 कक्षासम्म पढाइ हुने गरेको विद्यालयमा भौतिक पूर्वाधार अभावमा पठन पाठनमा निकै समस्या रहेको विद्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 318 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7,743 नमुना परीक्षण गरिएको थियो। 5,508 जनाको पिसिआर परीक्षण गर्दा 151 र 2,235 जनाको एन्टिजेन परीक्षण गर्दा 167 गरी 318 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 9,678 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 9,406 जना सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गएको युक्रेनको प्रहरीले बताएको बीबीसीले जनाएको छ। पोल्दिस्लकमा रहेको एक सैनिक एकाइमा भएको आक्रमणमा 6 जना मारिएका र 7 जना घाइते भएका अधिकारीहरूले जनाएका हुन्। अन्य 19 जना हराइरहेका बीबीसीमा पनि उल्लेख गरिएको छ। युक्रेनी प्रहरीका अनुसार मेरियोपोलमा अर्का 1 जनाको ज्यान गएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आज बिहान युक्रेनमाथि सैन्य कारबाहीको घोषणा गर्नुभएको थियो। त्यो घोषणापछि रुसले युक्रेनका सैनिक एकाइहरूमा आक्रमण गरेको हो। युक्रेनले पनि यसको पुष्टि गरेको छ र केही ठाउँमा क्षेप्यास्त्र प्रहार भएको पनि जनाएको छ। यद्यपि रुसले भने नागरिक रहेका क्षेत्रमा आक्रमण नगरेको बताएको छ। यसैबीच संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठकमा सदस्य राष्ट्रहरूले दुवै देशलाई संयम रहन सुझाव दिएका छन्। केही देशले कूटनीतिक माध्यमबाट समाधान निकाल्नुपर्ने बताएका छन्। अब आर्थिक समाचार। हिजो बुधबार 15.5 अङ्कले घटेको शेयर बजार आज झन्डै 59 अङ्कले घटेको छ। नेप्सी आज 58.99 अङ्कले घटेर 2661.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घट्दा बजार रातामै देखिएको छ। बीमा उत्पादन, माइक्रो फाइनान्स र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सुधार आएको छ। आज 229 कम्पनीका 84,90,000 किता शेयर 4 अर्ब 29 करोड 38 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनीको 26 करोड 97 लाख रुपियाँको शेयर किनबेच भएको छ। यस्तै आज युनिभर्सल पावर कम्पनीको शेयर झन्डै 6% र न्यादी हाइड्रोको शेयर 5.5% घटेको छ। समग्र बजार घट्दा पनि हिमालयन जनरल इन्सुरेन्स कम्पनीको शेयर भने झन्डै 10% बढेको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट ग्लोबल छनौट अन्तर्गत तेस्रो स्थानको लागि भएको खेलमा नेपालले ओमानलाई 9 विकेटले हराएको छ। ओमानले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको लागि कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। यस्तै आरिफ शेखले 21 रन बनाए। यसअघि आसिफ शेख 13 रन बनाएर आउट भएका थिए। बलिङतर्फ ओमानका जेसान मक्सुदले 1 विकेट लिए। अल अमिरातमा टस जितेर ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। ओमानका लागि कप्तान जेसान मक्सुदले 21, आयन खानले 16 र नसिम खुसीले 15 रन बनाएका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। 4 ओभर बलिङ गरेका सन्दीपले मात्र 13 रन दिएर 3 विकेट लिएका हुन्। यस्तै कमल ऐरी, आरिफ शेख, अविनाश बोहरा र सागर ढकालले 1 विकेट लिएका थिए। नेपाल विश्वकप छनौटको सेमिफाइनलमा युएईसँग 68 रनले पराजित भएको थियो। यस्तै ओमान आयरल्यान्डसँग 56 रनले पराजित भएको थियो। अब मौसम। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी तथा बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि देशभर सामान्य बदली रही सुदूरपश्चिम लुम्बिनी प्रदेश तथा बाँकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
कार्यसूचीमा सहमति नजुटेपछि आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने। दाङमा अपाङ्गता भएका व्यक्तिलाई उद्योगमा सहभागी गराई स्थानीय सरकारले सिप सिकाउँदै आत्मनिर्भर बनाउने उद्देश्य। बेमौसमी वर्षाले धान बालीमा पुर्याएको क्षति बापत सरकारद्वारा किसानलाई 85 करोड बढी क्षतिपूर्ति प्रदान। पुनरावलोकनपछि क्षतिको रकम घट्यो। रुसले गरेको बम आक्रमणमा 7 जनाको ज्यान गएको युक्रेन प्रहरीको भनाई। दुवै देशलाई संयम रहन संयुक्त राष्ट्र सुरक्षा परिषदको आग्रह। र टी20 विश्वकप ग्लोबल छनौट एमा नेपाल तेस्रो स्थानमा। ओमान 9 विकेटले नेपालसँग पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।